तपाई पनि यस्तै आफ्नो भोइसलाई इफेक्ट दिएर टेलिफोनमा गरेको जस्तै कुराकानी बनाउन चाहनुहुन्छ? आज हामी सिक्नेछौँ यो भिडियो मार्फत। नमस्ते, डी कुरा हेर्दै हुनुहुन्छ। नयाँ जानकारी विभिन्न कुराहरूको साथमा डी कुरालाई साथ दिइराख्नु भएको छ र आज हामीले यसको लागि अडिसनलाई युज गर्नेछौँ र कुलिडिटीमा पनि सेम प्रोसेस रहनेछ। कुलिडिटी चलाउनुहुन्छ भने विशेष त अडियो काम गर्ने साथीहरूको लागि निकै राम्रो रहनेछ यो भिडियो। देख्न सक्नुहुन्छ सुरुमा यस्तो खालको भोइस रहेको छ। तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। हाम्रो रियल भोइस यो रहेको छ। अब यसलाई चाहिँ हामीले इफेक्ट हाल्नेछौँ, टेलिफोन इफेक्ट, जसको माध्यमबाट चाहिँ टेलिफोनबाट कुरा गरेको जस्तो बनाउन सक्छौँ। सो यसको लागि कन्ट्रोल ए हैन, अनि त्यसपछि फेभरेटमा गएर चाहिँ हामीले टेलिफोन भोइसमा क्लिक गर्दा बित्तिकै सेम भोइस आएको छ। टेलिफोनबाट लाउड स्पिकर अन गरेर सुनेको जस्तो हैन, एकदमै छिटो छरितो तरिकाले हामीले गर्न सक्छौँ। निकै सजिलो। फेभरेटमा जाने, फेभरेटमा गएर फेभरेटमा गइसकेपछि टेलिफोन भोइस भनेर इफेक्ट रहेको छ। सो यही नै रहेको छ तरिका। तपाईलाई पनि केही जिज्ञासा प्रश्न छ भने कमेन्टमा लेख्नुहोला। यस्तै भिडियोको साथमा विभिन्न कुराहरू डी कुरामा आउने नै छन्। हेर्दै गर्नुहोला। बाई बाई।